हेलो। आज हामी चारवटा बुँदामा रहेर छलफल गर्नेछौँ। जस्तै वन जङ्गल, वनस्पति लगायतका वन्यजन्तुहरूको व्यवस्थापन तथा वन अपराध नियन्त्रण, वन क्षेत्रको संरक्षण गर्दा ध्यान दिनुपर्ने कुराहरू, वन पैदावार, छपान, कटान, मुचान र घाटगति, टाँचा, शिर र वन पैदावार औसार पोसार, यी कुरामा हामी आज केही विषयगत प्रश्नहरूमा छलफल गर्नेछौँ भनेपछि केही सैद्धान्तिक ज्ञानहरूको बारेमा कुराहरू नि गर्नेछौँ। अब यहाँ चाहिँ जस्तै वन भनेको के हो, वन जङ्गल, त्यसपछि वनस्पतिहरू जस्तै हामीलाई चाहिँ एउटा दुईटा चाहिँ चाहे गैर काष्ठ वन पैदावारको होस् या वन काठजन्य वन पैदावार, एउटा दुईटाको के हुन्छ साइन्टिफिक नेम सोध्न सक्छ यहाँबाट। अनि त्यसपछि हामी अपराध सम्बन्धी वन अपराधहरू कस्ता कस्ता कार्यहरूलाई वन अपराध भनिन्छ यी कुराहरू सोध्न सक्छन्। त्यसपछि वन क्षेत्रका वन संरक्षणमा गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू, वन पैदावार, छपान, कटान, मुतान, यी कुराहरूमा। जस्तै अब वन अपराध भनेको के हो भनेपछि वनमा गर्न नहुने कार्यहरू जुन गरिन्छ ती कार्यलाई नै वन अपराध भनिन्छ। जस्तै वन्यजन्तु मार्ने, बिना इजाजत रुख काट्ने, त्यहाँ बिरुवाहरू मास्ने, अनियमित तरिकाले चरीचरण गर्ने, निषेधित क्षेत्रमा चरीचरण गर्ने, अनि वन्यजन्तुको व्यवस्थापनमा चाहिँ वन्यजन्तुहरू उद्धार गर्ने, घाइते अवस्थामा भएकाहरू वन्यजन्तुहरूलाई उद्धार गरेर अनि त्यसपछि अल्पत्र अवस्थामा परेको वन्यजन्तुहरूलाई उद्धार गर्ने अनि त्यसपछि जङ्गलमा लगेर छाड्ने, यी कार्यहरू वन्यजन्तु व्यवस्थापनमा पर्छ। त्यसपछि तिनीहरूको लागि चाहिने आवश्यक पानीको स्रोतहरूको व्यवस्थापन गर्ने, अनि त्यसपछि झाडी बुट्यानहरूको वनमा व्यवस्थापन हुने कार्यहरू, वन्यजन्तुको व्यवस्थापन, अनि त्यसपछि वन क्षेत्रको संरक्षण गर्दा ध्यान दिनुपर्ने कुराहरू। अब यो वन क्षेत्रको संरक्षणमा के ध्यान दिनुपर्छ भन्ने कुराहरू। अनि त्यसपछि वन पैदावार, जस्तै वन पैदावार भनेको के हो? वन पैदावार भनेको वनबाट आउने, वनबाट ल्याइएको पैदावारहरूलाई वन पैदावार भनिन्छ। वनबाट पाइने वा वनबाट ल्याइएको वन पैदावारहरूलाई वन पैदावार भनिन्छ। पैदावार भनेको चिज वस्तु भयो। अब जस्तै वनबाट के ल्याउन सक्छ? काठ, दाउरा, गोल, खैरकच, खोटो, काठको तेल, बोक्रा, लाहा, पिप्ला, पिप्ली, त्यसपछि रुख, बिरुवा, पात, डाँठ, फल, बिउ, फुल, भुवा, जरा, गानो, बोक्रा इत्यादि जडीबुटी वनस्पतिहरू भए, तिनका विभिन्न भाग र अङ्गहरू, जरा भए, हाँगा भए, पात भए, त्यसपछि चट्टान, माटो, ढुङ्गा, गिटी, बालुवा, अनि पशुपन्छी, वन्यजन्तु वा वन्यजन्तुको अखेटो पहाड, यी कुराहरू पञ्चम पशुपन्छी वा वन्यजन्तुको अखेटो पहाडलाई पनि हामी के भन्न सक्छौँ भने वन पैदावार भन्न सक्छौँ। त्यसपछि छपान भनेको रुखमा टाँचा लाउने वा चिन्ह लाउने कार्य नम्बरिङ गरिन्छ, जस्तै त्यसलाई चाहिँ छपान भनिन्छ। कटान भनेको रुख काट्ने कार्य भयो। मुछान भनेको काठद्वाराको विशेषताका आधारमा ढुवानीका लागि, घाटगतिका लागि छुट्याइने काम। जस्तै कुनै काठ चाहिँ 7 फिटे होला, 6 फिटे होला, 5 फिटे होला, यिनीहरूलाई चाहिँ मिलाउने। त्यसपछि फर्स्ट ग्रेड, सेकेन्ड ग्रेडका काठहरू होला, तिनीहरूलाई चाहिँ एउटा आधारमा मिलाएर घाटगतिमा राख्ने कार्यलाई नै हामी के भन्छौँ भने मुछान कार्य भन्छौँ। घाटगति भनेको वन क्षेत्रबाट कटान वा सङ्कलन गरिसकेका काठद्वाराहरूलाई व्यवस्थित तरिकाले वन जङ्गलको वरिपरि अलि टाढा जुन हामी सुरक्षित रहोस् भन्ने तरिकाले जहाँ राख्छौँ, त्यो राख्ने ठाउँलाई नै घाटगति स्थान भन्छ। र यो चाहिँ सुरक्षित वनमा भयो भने कहिलेकाहीँ निकाल्न गाह्रो हुने, वनमै रह्यो भने आगो लागि हुन सक्ने हुने भएर यसलाई चाहिँ व्यवस्थित
खुल्ला क्षेत्रमा वनभन्दा बाहिर ल्याएर राख्ने कार्य गर्छौँ हामी। त्यो राख्ने ठाउँलाई घाटगद्दी स्थान र घाटगद्दी भन्छ, कार्यलाई घाटगद्दी भनिन्छ। ढाँचा भनेको छाप चिन्ह, सिल, वन पैदावार भनेको अघि नै भनिसक्यौँ। त्यसको ओसार पोसार कसरी गरिन्छ भन्ने कुराहरू छलफल गर्नेछौँ। अब हामी चाहिँ विषयगत प्रश्नहरूतिर जाउँ। जस्तै अब हामी बढी जोखिने ठाउँ भनेको यो चाहिँ सबैलाई थाहा होला, त्यही पनि जोखिन्छ कि भनेर। जस्तै नेपालको कुल क्षेत्रफल कति प्रतिशत वन क्षेत्रले ढाकेको छ? यहाँ चाहिँ हामीसँग भएको अप्सनहरू 40.36, 23.39, गमा 44.47, घमा चाहिँ 4.38। अब हामी चाहिँ कहिलेकाहीँ के हुन्छ भने कति प्रश्नहरूमा जोकिने गर्छौँ। जोकियौँ भने त्यहाँ भएका अप्सनहरूलाई चाहिँ हेर्दै जाने हो। जस्तै अब हेर्दै जाउँ, यही प्रश्न हो भने 23.3, यो के को प्रश्न उत्तर हुनसक्छ भने 23.3 यो चाहिँ संरक्षित क्षेत्र, नेपालको संरक्षित क्षेत्रले ओगटेको क्षेत्रफल 23.3 छ। एउटा अप्सन घट्यो। त्यसपछि 44.47 यो भनेको नेपालमा जम्मा वन क्षेत्र र बुट्यान, अन्य कास्ट र बुट्यान क्षेत्रले ओगटेको क्षेत्र भनेको जोडेर 44.47 हो। हामीलाई के सोध्न सक्छ भने इक्जाममा वनको क्षेत्रफल कति छ? यी वनको नेपालमा कुल क्षेत्रफल कति प्रतिशत वनले ओगटेको छ, वनले ओगटेको क्षेत्रफल कति हो भनेर सोध्यो भने 40.3 भयो। यदि जम्मा वनको क्षेत्रफल वा जम्मा वनको क्षेत्रफल र कास्ट तथा बुट्यान क्षेत्रले ढाकेको क्षेत्रफल कति छ भनेर सोध्यो भने 44.47 लेख्ने मा टिक लाउने र कास्ट तथा बुट्यान क्षेत्रले ढाकेको क्षेत्र कति छ भनेपछि 4.38% भन्ने। त्यसपछि यहाँ चाहिँ खेती तथा अनुसन्धानको लागि प्राथमिकता प्राप्त जडीबुटीहरू 12वटा छ नेपालमा चाहिँ खेती तथा अनुसन्धानको लागि। र मुख्य रूपमा वैज्ञानिक नामहरू सोध्न सक्छ। वैज्ञानिक नामहरू चाहिँ मुख्य अब वनरक्षकलाई 8 क्लाससम्मको लागि चाहिँ खासै बढी डिपली सोध्दैन, सकभर यो 12वटाबाट सोध्न सक्छ। 12वटा नभए 12 यो सकभर 12वटाबाट सोध्न सक्छ। वैज्ञानिक नाम, स्थानीय नाम दिएर वैज्ञानिक नाम सोध्न सक्छ। जस्तै कुरिलो, सुगन्ध कोकिल, पाँचौले, जटामसी। अब यो चाहिँ कहिलेकाहीँ हुन्छ यो सम्झिनलाई गाह्रो भयो भने यो नाम चाहिँ वैज्ञानिक नाम सम्झिन गाह्रो भयो, टाइम कम छ भनेपछि सकभर जस्तै कुरिलोको छ भनेपछि ASRA यो जेनेटिक र स्पेसिसको जुन नेम हुन्छ, यहाँ चाहिँ AS र RA सम्झेर गयौँ भने पनि सकभर चाहिँ दोहोरिँदैन प्राय जसो अन्य वनस्पतिको नामसँग। र यति भयो भने हामी ठिक चिन्ह लाउन सक्छौँ। जस्तै सुगन्ध कोकिलको CIGL कम्तीमा यसरी भने सम्झेर जानु पर्यो। सकभर त नामै सम्झेर गएको राम्रो नभए। जस्तै टिमुरको ZAR यसरी पनि सम्झेर गयो भने सजिलो हुन्छ चिन्ह लाउनलाई। भनेपछि अब नेपालमा कतिवटा संरक्षित क्षेत्रहरू छ? यो प्रश्न पनि सबैलाई थाहा भएको हुनसक्छ, त्यही पनि यहाँ मैले राखेको किन हो भने संरक्षित क्षेत्र, संरक्षण क्षेत्र, संरक्षित वन यी तीनटा कुराहरू उस्तै लाउँछ। अहिले चाहिँ हामी एन्सर मिलाउन सक्छौँ, तर एक्जाममा के हुन्छ भने उस्तै लाग्ने भएर प्रेसरले गर्दा कहिलेकाहीँ गलतमा हामी चिन्ह लाउन सक्छौँ, जबकि एकदम सजिलो हो। त्यही पनि त्यो मिस्टेक चाहिँ हुनसक्छ। त्यही भएर यस्ता झुकिने कुराहरूलाई बढी ध्यान दिनुपर्छ। जस्तै नेपालमा कतिवटा संरक्षित क्षेत्रहरू छ? संरक्षित क्षेत्र भनेको प्रोटेक्टेड एरिया हो, जसमा राष्ट्रिय निकुञ्ज, त्यसो सिकार आएछ, वन्यजन्तु आरक्षण र संरक्षित क्षेत्र यी सबैलाई ओगटिन्छ र जसको जवाब चाहिँ 20 छ। तर अब संरक्षण क्षेत्रमा के छ भने नेपालमा कतिवटा संरक्षण क्षेत्र छ? संरक्षण क्षेत्र जस्तै अब यो 10 भनेको, जस्तै यो अप्सनलाई हेर्नु 10 भनेको हामीसँग संरक्षित वनहरू नेपालमा 10वटा छ है।
त्यसपछि संरक्षण क्षेत्रहरू भनेको कन्जर्भेसन एरिया भयो र यो 6वटा छ भनेपछि 20वटा चाहिँ हाम्रो प्रोटेक्टेड एरिया अर्थात् संरक्षित क्षेत्रहरू छ। यसरी चाहिँ हामीले सम्झेर जानुपर्छ। यो 26वटा चाहिँ हाम्रो बफर जोन एरिया हो। नेपालमा चाहिँ बफर जोन एरिया चाहिँ 26वटा छ बफर जोन। त्यसपछि नेपालमा कतिवटा संरक्षित वनहरू छ भनेपछि 10वटा भयो। नेपालमा कतिवटा संरक्षित वनहरू छ, यो दुईटा क्वेसन रिपिट भयो, जस 10वटा छ। वनरक्षकको सबभन्दा महत्त्वपूर्ण र आधारभूत कार्य के हो? वनरक्षकको सबभन्दा महत्त्वपूर्ण र आधारभूत कार्यहरू, वनरक्षकले के कार्य गर्नुपर्छ? तपाईँहरूले जस्तै वनरक्षक भएर बाहिर खाइसकेपछि मुख्य आधारभूत कार्य तपाईँहरूको के हुनु चाहिँ जस्तै गोलाई नाप्ने, कार्यालय खोल्ने, वन गस्ती गर्ने, बिउ सङ्कलन गर्ने, यी मध्ये के हुन सक्छ? यदि सबै भन्ने अप्सन भइदिया भए गोलाई नाप्ने पनि केही हदसम्म ठिक हुन्छ, वन गस्ती गर्ने, बिउ सङ्कलन गर्ने, यी कुरा ठिक हुन सक्छ। तर यहाँ चाहिँ एउटा मात्रै छनौट गर्नु पर्यो भने सबभन्दा उपयुक्त के छ भन्ने छनौट गर्ने हो। र वन रक्षकको सबभन्दा महत्त्वपूर्ण र आधारभूत कार्य के हो भन्दा सबभन्दा महत्त्वपूर्ण आधारभूत कार्य भनेको वन गस्ती गर्नु नै हो। वनरक्षकको नाममै वनरक्षक भनेपछि त्योहरू वन गस्ती गर्ने मुख्य, यसलाई सम्झिन नि सकिन्छ मुख्य र आधारभूत। वन गस्ती टोलीमा को संलग्न हुन्छ? वन गस्ती टोली भनेको जो पनि हुनसक्छ, सम्बन्धित कार्यालयका वनरक्षकहरूको मात्रै टिम हुनसक्छ, सहायक वन अधिकृत, वनरक्षक, रेन्जरको टिम हुनसक्छ गस्ती गर्न जाँदा, वा डिभिजनल फरेस्ट वन अधिकृत, डेफो सर, त्यसपछि सहायक वन अधिकृत, रेन्जर, सशस्त्र वनरक्षक यी सबै पनि हुन सक्छन्। त्यो चाहिँ समय, अवस्था र प्रकृतिले निर्धारण गर्ने हो। निर्धारण गर्ने गस्ती गर्न जाँदा को हुन सक्छ भन्ने कुरो। त्यही भएर यसमा चाहिँ सबभन्दा उपयुक्त, जस्तै अब यहाँ हेर्ने हो भने वनरक्षक मात्रै भनेको छ, डिभिजन वन कार्यालयका मातहतका कर्मचारीहरू सबै र सशस्त्र वनरक्षक र बर वनरक्षक सबै। यहाँ चाहिँ सबै भन्न पाइन्छ, तर डिभिजन वन कार्यालय मातहतका कर्मचारीहरू भनेपछि त्यहाँ भएको सबै कर्मचारीहरू आइपुग्छ। त्यही भएर चाहिँ डिभिजन वन कार्यालय मातहतका कर्मचारीहरूलाई मात्र टिक लाए पुग्यो, सबै लाउनु परेन। डिभिजन वन कार्यालय मातहतका कर्मचारीहरू भनेपछि त्यहाँ चाहिँ जो पनि हुनसक्छ, जसले पनि टिम बन्न सक्छ। अब सुराकी किन राखिन्छ? सुराकी भनेको गोप्य रूपमा हामीलाई सूचना दिने काम गर्छ। त्यसले केही घटना घट्ने अवस्था छ, घटिरहेछ, र शङ्कास्पद कार्यहरू भइरहेछ भने सुराकीले चाहिँ जोसँग सम्बन्धित हुन्छ ती कर्मचारीलाई चाहिँ उसले चाहिँ जानकारी दिन्छ। र सुराकीको मुख्य कार्य चाहिँ जानकारी दिने मात्रै हो। जस्तै अब यहाँ चाहिँ वन गस्ती टोलीमा जस्तै सुराकी काम कर्मचारीको निगरानी गर्ने, वन अपराध रोक्ने, कर्मचारीसँग वन गस्ती गर्ने सबै हो। यहाँ चाहिँ मुख्य रूपमा उसको चाहिँ सूचना दिने कार्य हुन्छ। तर यहाँ चाहिँ सूचना दिने कार्य यहाँ नभएको भएर चाहिँ यहाँ चाहिँ त्योभन्दा उपयुक्त चाहिँ यो यहाँ भएको अप्सनहरूभन्दा उपयुक्त चाहिँ वन अपराध रोक्न सहयोग गर्ने कार्य हुन्छ। यसले चाहिँ गस्ती गर्दैन, यसले चाहिँ वन अपराध रोक्नलाई चाहिँ सहज चाहिँ गर्छ। हामीलाई समयमा उचित जानकारी दिइसकेपछि हामीले चाहिँ आवश्यक कारबाही गर्छौँ र वन अपराध रोक्न सक्छौँ। त्यही भएर चाहिँ उसको काम चाहिँ सूचना दिने हो, सम्भावित घटनाहरूको बारेमा र शङ्कास्पद क्रियाकलापको बारेमा हामीलाई चाहिँ जानकारी दिने हो। र त्यसले गर्दा चाहिँ के हुन्छ, वन अपराध रोक्न सकिन्छ। अब सूचना दिने अप्सन नभएको भएर चाहिँ वन अपराध रोक्ने अप्सन चाहिँ सही हुन जान्छ। यहाँ वनमा गर्न हुने कार्यहरू, गर्न नहुने कार्यहरू, यो कुरामा चाहिँ हामीले चाहिँ बढी ध्यान दिनुपर्ने भनेको कहाँ छ भन्दा यहाँ चाहिँ
हुने नहुने के कुरो भनेको छ भन्ने कुरो बढी ध्यान दिनुपर्छ। कहिलेकाहीँ हामी सर्लकको क्वेसन हेर्छौँ, क्वेसन हेरिसकेपछि हामीलाई के लाग्छ भने ओहो मैले त्यो पढिरहेको छु, यही ठिक एन्सर छ नि भन्ने कहिले नहुने कार्यहरू भनिरहेको हुन्छ। हामी हुने सम्झेर एकाथरी अप्सनमा चाहिँ टिक लगाइरहेको हुन्छौँ। त्यसले गर्दा चाहिँ हाम्रो मार्क जान सक्छ। कहिलेकाहीँ चाहिँ हुने भइरहेको हुन्छ, नहुनेमा गएर टिक लगाइरहेको हुन्छ। त्यही भएर चाहिँ क्वेसन चाहिँ सबभन्दा जति सजिलो क्वेसन लाग्छ आफूलाई, त्यसलाई चाहिँ त्यति मजाले ध्यान दिएर क्वेसन चाहिँ हेर्नुपर्ने हुन्छ। जस्तै वन सिमाना चिन्ह उखेल्ने गर्न हुने कार्यहरू, वन सिमाना चिन्ह उखेल्ने, ढुङ्गा गिटी बालुवा माटो झिक्ने, दुवै वन व्यवस्थापन कार्य। यी दुईटा चाहिँ क र खका चाहिँ गर्न नहुने कार्यहरू हुन्छ। वन व्यवस्थापन कार्य चाहिँ गर्न हुने कार्य हो। सामान्यतया वन गर्न हुने आयमूलक कार्यहरू, आयमूलक भनेको सामुदायिक वनमा चाहिँ आय आर्जनको लागि चाहिँ केही थप क्रियाकलापहरू के गर्न सकिन्छ। जस्तै कफी खेती, ढुङ्गा गिटी बालुवा वा माटो झिक्ने, चिया खेती, बाँस निगालो रोपन, यति चाहिँ अप्सन छ हामीसँग। हामीले चाहिँ खासमा गर्न सक्ने आयमूल्य कार्यक्रमहरूमा चाहिँ विकासे घाँस रोपन, अमृसियो रोपन, बाँस निगालो रोपन, बेत बाँस रोपन, अलैँची खेती, बहुउद्देश्य फलफुल खेती, जडीबुटी नर्सरी निर्माण तथा बिरुवा उत्पादन, जडीबुटी नर्सरी निर्माण तथा प्रदर्शन, जडीबुटी उत्पादन तथा प्रशोधन, यति कार्यहरू हामीले चाहिँ आयमूलक क्रियाकलापको रूपमा गर्न सक्छौँ। यो बाहेक अन्य क्रियाकलापहरू हामीले चाहिँ वनमा चाहिँ गर्न पाउँदैनौँ। अब यी क्रियाकलापहरूमध्ये हामी कहाँ चाहिँ कफी खेती, ढुङ्गा गिटी बालुवा माटो झिक्ने, चिया खेती के भयो त यो तीनवटा अप्सन चाहिँ हाम्रो गलत हुन गयो र बाँस निगालो रोपन सही हो। यसरी चाहिँ हामीले छुट्याउने। अब वन गस्ती गर्दा ध्यान दिनुपर्ने कुराहरू जस्तै वन गस्तीमा चाहिँ जानुभन्दा पहिले चाहिँ मौसम कस्तो छ त्यो मौसम अनुसारको पहिरन प्रयोग गर्ने, लाउने, बिना जुत्ता गस्ती नजाने, हामीले सोचे अनुसार भन्ने अनुसारकै समयमा गस्तीबाट फर्किन नभ्याउला। त्यही भएर चाहिँ आवश्यक पर्ने डोरी, टर्च लाइट इत्यादि र उचित साधनको व्यवस्था गरेर वनगस्ती गर्न जानुपर्ने हुन्छ। जस्तै पहाडमा चाहिँ पैदल यात्रा वनगस्तीको लागि उचित हुन्छ भनेपछि तराईमा चाहिँ गाडी चाहे साइकलबाट चाहिँ सजिलो हुन्छ गस्ती गर्न। गस्ती गर्ने क्रममा चाहिँ हामीले चाहिँ आफैमा होहल्ला कम गर्ने, शान्त तरिकाले हिँड्ने र अन्तबाट कतैबाट केही अनौठो प्रकारको आवाजहरू आइरहेछ कि कहाँबाट आइरहेछ त्यो कुरालाई चाहिँ विशेष ध्यान दिएर अवलोकन गर्ने र उचित कदम चाल्ने। र वनगस्ती गर्दा दिनुपर्ने जस्तै गस्ती गर्नुपर्ने क्षेत्रको जानकारी, हामी कहाँ जाँदैछौँ, कस्तो ठाउँ हो, ती कुराहरूको बारेमा हामीले जानकारी हुनुपर्छ। त्यसपछि हल्ला नगर्ने, चोरी निकास हुने क्षेत्रमा बढी गस्ती गर्ने। जस्तै कुनै वनको कुनै एउटा क्षेत्रमा बढी चोरी निकासी हुन्छ। जस्तै बस्ती भएको क्षेत्र वरिपरि बढी चोरी निकासी हुनसक्छ। खोला भएको क्षेत्रबाट चाहिँ ओसार पसार गर्न सजिलो हुने भएर त्यस्तो ठाउँमा चाहिँ चोरी निकासी बढी हुन्छ। यस्ता ठाउँहरूमा चाहिँ विशेष निगरानी दिनुपर्छ। काम गर्ने क्रममा चाहिँ भयो नि त यतिमै अब पुग्यो छैन भन्ने कुरा चाहिँ कहिले गर्नु हुँदैन। आफूले चाहिँ पूर्ण रूपमा आफ्नो 100% दिएर गस्ती गर्नुपर्ने हुन्छ। गस्ती गर्ने क्रममा आफूलाई केही शङ्कास्पद लाग्यो भने सम्बन्धित कार्यालय, आफू यदि फिल्ड सब डिभिजन अन्तर्गतबाट खटिएर आइरहेको छ भने सम्बन्धित सब डिभिजनको प्रमुखलाई जानकारी गराउने, डिएफओलाई जानकारी गराउने। यदि राष्ट्रिय वन क्षेत्र हो भने सम्बन्धित फिल्डको इन्चार्जलाई, रेन्जर वा सहायक वन अधिकृत हुन्छ त्यहाँ, उहाँलाई चाहिँ जानकारी गराउनु पर्ने हुन्छ र
कहिलेकाहीँ सहायक वनौदेखिसँग सम्पर्क हुन सकेन भने मात्रै त्यो अफिसरलाई जानकारी गराउने। यदि सामुदायिक वन वा समुदायमा आधारित व्यवस्थापन भइरहेको वन क्षेत्र हो भने त्यस्तोमा चाहिँ सम्बन्धित वनका पदाधिकारीहरू, अध्यक्ष र अन्य पदाधिकारीहरूलाई जानकारी गराउने, सम्बन्धित फिल्डको इन्चार्जलाई जानकारी गराउने। वन गस्तीका मुख्य उद्देश्यहरू के हुन्छन् भने वन अपराध नियन्त्रण गर्ने, खबर सङ्कलन गर्ने, वन्यजन्तु उद्धार गर्ने, के हुन्छ भने वन गस्तीका मुख्य उद्देश्यहरू हुन्छन्। अब वन पैदावार भन्नाले के बुझिन्छ? वन पैदावार र वातावरणीय सेवा दुईटा कुरा हुन्छ। वन पैदावार भनेको वनबाट आउने पैदावारहरू वन पैदावार भयो भने वातावरणीय सेवा भनेको यहाँ भन्ने वन पैदावार भन्नाले के हुन सक्छ? काठद्वारा पिप्ला, रुख, बिरुवा, चट्टान, बालुवा, वन, कार्बन, जैव विविधता, क र ख। अब क र ख चाहिँ वन पैदावार भयो भन्दा ग चाहिँ वन, कार्बन, जैविक विविधता, जलचक्र प्रणाली, पर्यावरण वा अन्य लाभहरू जुन वातावरणबाट पाउँछ त्यो वातावरणीय लाभमा अन्तर्गत पर्छ भनेपछि वनबाट आउने प्रत्यक्ष रूपमा हामी उपयोग गर्न पाउँछौँ, लिन सक्छौँ। ती कुराहरू चाहिँ वनबाट ल्याउन सकिने पैदावारहरूलाई चाहिँ हामी वन पैदावार भन्छौँ। अब टाँचा भनेको फलामले बनेको विशेष नम्बर चिन्ह भएको, त्यसलाई चाहिँ रुखमा वा गोलिया काठमा चाहिँ छापेर चिन्ह वा निशान लाउने कार्य गर्छौँ। टाँचा भन्नाले के भन्छ भन्छ काठ वा रुखमा लगाइने नम्बर, काठ वा रुखमा लगाइने छाप चिन्ह वा निशान, रुखमा लगाइने गोलोरी कुनै पनि होइन। यहाँ भनेको काठ वा रुखमा लगाइने नम्बर त्यो टाँचा होइन, काठ वा रुखमा लगाइने छाप चिन्ह वा निशान भनेको टाँचा हो। र रुखमा लगाइने गोलोरी यो पनि टाँचा होइन। यहाँ भने टाँचा भनेको काठमा वा रुखमा लगाइने छाप चिन्ह वा निशान हो। वन पैदावार भन्नाले के बुझिन्छ? दुई पटक आयो, अघि के भयो यो क्वेसन। त्यसपछि टाँचा। टाँचाको चाहिँ विशेष कार्यको लागि विशेष प्रकारको टाँचा हुन्छ। समुदाय डिभिजन वन कार्यालयले चाहिँ यी टाँचाहरूको प्रयोग गराउने गर्छ। जस्तै बबिका, खडा र ढालापरा रुखको छापान, सरकारद्वारा व्यवस्थित वन, निजी वन र दरियावर्ती रुखका दरियावर्ती भनेको खोला बर्खा समयमा खोलाले भेलले बगाएर लिएर आएको काठलाई बुझ्नु पर्दछ। त्यस्तो काठलाई के हुन्छ? दरियावर्ती काठ भनिन्छ। खोलाले बगाएर लिएर आएको, पहिरोले बगाएर लिएर आएको काठलाई दरियावर्ती काठ भनिन्छ। बबिजा, प्लट कटान क्षेत्रमा घाट गद्दीमा काठ ढुवानी गर्दा टिसिएनले प्रयोग गर्छ सरकारद्वारा व्यवस्थित वनमा। यो कुरा चाहिँ आफैले एकपल्ट सर्लक्क हेर्नुहोस्। निजी वनको काठ। बबी विकास भन्नाले विकास निर्माणको कार्यको लागि निजी र सामुदायिक वनमा उत्पादन भएको काठ बाहेक अन्य क्षेत्र राष्ट्रिय वन क्षेत्रमा उत्पादन हुने काठ बबिका भनेको लिलाम बिक्री भएकोमा। अब सामुदायिक वनले टाँचा कहाँ दर्ता गराउँछ? वन तथा भू संरक्षण विभागमा, वन तथा वातावरण मन्त्रालयमा, सामुदायिक वन उपभोक्ता महासङ्घमा, डिभिजन वन कार्यालयमा। यी चार ठाउँमध्ये कुन ठाउँ चाहिँ सामुदायिक वनले चाहिँ आफ्नो टाँचा दर्ता गराउँछ भन्दा डिभिजन वन कार्यालयमा गराउँछ। समुदायमा आधारित वनहरूले चाहिँ प्रयोग गर्ने टाँचा चाहिँ डिभिजन वन कार्यालयमा दर्ता गराउँछ। सामुदायिक वनले पनि डिभिजन वन कार्यालयमा टाँचा दर्ता गराउँछ। डिभिजन वन कार्यालय अन्तर्गत कति प्रकारको टाँचा प्रयोग गरिन्छ भन्दा डिभिजन वन कार्यालयले चाहिँ 4 किसिमको टाँचा चाहिँ प्रयोग गराउँछ। जस्तै यहाँ हेरौँ, बबी बिक्री, बबी विकास, बबिजा, बबिका। डिभिजन वन कार्यालय अन्तर्गत कति प्रकारको टाँचा प्रयोग गरिन्छ भन्दा 4 किसिमको भयो। कटानका लागि रुख छनौटको प्राथमिकता। वनमा रुख काटिँदा हरियो रुख काटिँदैन। त्यही भएर रुखको चाहिँ प्राथमिकता के हुन्छ भन्दा जस्तै मर्न लागेको रुख, उस्तै सुन्छ यहाँ सबै, डालापाडा, सुक्खा खडा, मर्न लागेको रुख, रोगो रुख,
बाङ्गोटिङ्गो अति बुढो, ढलापाडा सुकाखडा, बाङ्गोटिङ्गो अति बुढो। सबभन्दा पहिला चाहिँ हामीले चाहिँ ढलापाडा, सुकेर ढलिसकेका वा हड्केमा हावाहुरीले पहिरोले ढलाइसकेका रुख चाहिँ पहिलो प्राथमिकतामा हामी चाहिँ कटान वा सङ्कलन गर्छौँ। यदि ढलापाडा रुख छैन भने सुक्खा खडा, ठाडो तर सुकेको रुखलाई चाहिँ दोस्रो प्राथमिकतामा राख्छौँ। त्यसपछि मर्न लागेको रुखहरू तेस्रो प्राथमिकतामा राख्छौँ। रोग लागेकोलाई चौथोमा, बाङ्गोटिङ्गोलाई पाँचौँ र अति बुढोलाई छैठौँमा। कर्मसँग ढालापाडा भेटिएन सुक्खाखडा रुख खोज्ने, त्यो पनि भेटिएन मर्न लागेको रुख खोज्ने, त्यो पनि रोग लागेको रुख र पनि बाङ्गोटिङ्गो। यसरी चाहिँ हामीले चाहिँ सङ्कलन गर्छौँ र कार्ययोजनाले निर्देशन गरेको परिणाम सङ्कलन गर्दा यस्ता किसिमका काठहरू सङ्कलन गरेर हामी परिमाणलाई चाहिँ माग परिपूर्ति हुने र परिमाण कार्ययोजनाले निर्देशन गरेको परिमाण नबढ्ने तरिकाले यसरी हामी सङ्कलन गर्छौँ। आजलाई यति नै हो। एकपटक हेर्नुहोस्, म यो नोट पनि यसको लिङ्क चाहिँ राखिदिउँला, यो हेर्न पनि हुन्छ तपाईँहरूलाई र यो चाहिँ एकपल्ट पढ्नुहोस्।